ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरामबाट। आज पनि राशिफल नै लिएर प्रस्तुत भइसकेको छु। यो 2079 सालको वार्षिक राशिफल र आजको विषयवस्तु रहेको छ मिथुन राशि। केवल मिथुन राशिहरूको लागि मात्र यो राशिफल तयार गरिएको छ। कुनै पनि मिथुन राशिका जातक जातिकाहरू जहाँ पनि हुनुहुन्छ अवश्य पनि उहाँहरूले सुन्न सक्नुहुनेछ यो राशिफल। र आउनुहोस् श्रवण गरौँ यो तपाईँको आउँदो नयाँ वर्ष के कस्ता ग्रह गोचरहरूले के कस्तो फल लिएर आएका छन् त। आउनुहोस् श्रवण गरौँ। र संक्षिप्तमा भन्नुपर्दा यो वर्ष तपाईँलाई अत्यन्तै राम्रो रहनेछ, किनभने यति वर्षसम्म गएको तपाईँको समय अत्यन्तै जटिल अवस्थामा हुनुहुन्थ्यो, गुज्रनु भएको थियो। अष्टम अडैयाको दशामा हुनुहुन्थ्यो, शनिको न्याय चक्रमा हुनुहुन्थ्यो। अनेक प्रकारका विघ्न बाधाहरू अडचनहरू सबैलाई सहेर सबैलाई पार गर्दै गर्दै अब तपाईँका केही उज्याला दिनहरू आउने यहाँ सम्भावना रहेको छ। यो वर्षमा अत्यन्तै राम्रो फल रहनेछ, किनकि तपाईँको लग्नका स्वामी नै 12औं स्थानमा गएर मित्रको घरमा गएर बसेका छन्। हुन त सुरुवाती वर्षमा लग्नेश गएर राशिका स्वामी 12औं स्थानमा हुनाले केही खर्चिलो समय रहनेछ, खर्चमा बढावा दिनेछन्। तर पनि मित्रको घरमा गएर बसेको हुँदाखेरि वैदेशिक रोजगारका लागि भने यहाँबाट पनि तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। र विशेष गरेर खर्च हुँदाहुँदै पनि केही चाहिने कुराहरूमा, आवश्यक वस्तुहरूमा र धार्मिक उपयोगी चिजहरूमा तपाईँको खर्च बढ्नेछ र शत्रुहरूको नाश गर्नेछन्। शत्रुहरूलाई पनि आफ्नो बुद्धिद्वारा तपाईँले आफ्नो बसमा राख्न सफल रहनुहुनेछ र गुप्त शत्रुहरू स्वयमै सेलाउनेछन्। र विशेष गरेर यो वर्ष तपाईँको लागि 10औं स्थानमा कर्मक्षेत्रमा बृहस्पति देव स्वराशिमा विराजमान भएको कारणले गर्दाखेरि र साथमा वर्षको सुरुवाती चरणमा पञ्चमेश शुक्र पनि र व्यायेश र पञ्चमेश भएर लग्नेशको मित्र हुँदै बृहस्पतिको आज साथमा महान गुरु देवताका गुरु बृहस्पतिको साथमा शुक्र आज पनि दैत्य गुरु हुन्, आचार्य नै, दुईटै महान आचार्य, दुईटै शिक्षित भएको ग्रह। कर्म क्षेत्रमा शुक्र उच्च भएर बस्नु, बृहस्पति स्वयं आफ्नै घरमा भएर बस्नु र दुई प्रकारका यहाँ पञ्चमहापुरुष योग नामक राजयोग पनि निर्माण भएका छन्। यसरी बस्दाखेरिमा किनभने शुक्रबाट यहाँ तपाईँलाई मालव्य नामक पञ्चमहापुरुष योग बन्न गइरहेको छ भने बृहस्पतिबाट हंस नामक पञ्चमहापुरुष योग पनि बन्न गइरहेको छ। दुवै महान ग्रह अत्यन्तै बलवान भएर प्रबल अवस्थामा रहेको कारणले गर्दा यो वर्ष तपाईँको लागि कर्मक्षेत्र अत्यन्तै उन्नत रहनेछ। विशेष गरेर कुनै पनि शिक्षक शिक्षिका हुनुहुन्छ, कुनै कलाकार क्षेत्रमा हुनुहुन्छ भने, कुनै ब्युटिसियन हुनुहुन्छ, ब्युटी पार्लरमा हुनुहुन्छ, बृहस्पति र शुक्र सम्बन्धी कार्यमा या कोही धार्मिक अभियन्ता या कसै पढाउने स्टेसनरीको पसल या कुनै पनि धार्मिक पूजा सामग्री, कुनै पण्डित ज्योतिषी प्रवचनकर्ता या कुनै पनि मठाधीश हुनुहुन्छ भने अवश्य पनि एक्टिङ क्षेत्रमा हुनुहुन्छ, शुक्रको क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि यस वर्ष तपाईँले अत्यन्तै कलाकारी क्षेत्रमा रहनुहुने, कुनै पनि सिनेमा जगतमा रहनुहुने, कुनै पनि ज्वेलर्सको व्यापारहरू गर्नेहरूलाई लागि यस्ता व्यवसाय गर्दै हुनुहुन्छ भने अवश्य पनि र कुनै विशेष रूपमा पार्टनर क्षेत्रमा हुनुहुन्छ भने नववैवाहिक जीवनहरूको लागि पनि अत्यन्तै श्रेष्ठ फल यो वर्ष रहनेछ। किनकि 10औं स्थानमा दुई प्रकारको राजयोग हुनु, केन्द्र स्थानमा बृहस्पति र शुक्र बलवान भएर बस्नु र लग्नेश र चतुर्थेश अनि सप्तमेश र दशमेश दशम भावमा सप्तमेश भएर यस्तो अवस्था केन्द्रका स्वामी अत्यन्तै बलवान भएर बस्नु यो अत्यन्तै तपाईँको लागि अत्यन्तै सराहनीय र प्रशंसनीय रहनेछ। यो वर्ष आफूले गरेको कर्मको फल अत्यन्तै प्रशंसनीय रहनेछ र विशेष प्रगति उन्नति हुनेछ। कुनै जागिर पेसामा हुनुहुन्छ भने पनि अवश्य प्रमोसनको समय आइरहेको छ। र यदि आफ्नो व्यवसाय पेसामा हुनुहुन्छ, व्यवसाय कुनै पनि लघु उद्योगहरू के कुनै पनि इन्डस्ट्रीहरू खोल्नु भएको छ भने पनि अवश्य यस वर्ष तपाईँ अत्यन्तै लाभान्वित हुन सक्नुहुन्छ। मनज्ञ आम्दानी तपाईँको रहनेछ, धन आर्थिक क्षेत्रबाट तपाईँ अत्यन्तै खुसी रहन सक्नुहुनेछ र यो वैशाख महिनामा पनि तपाईँलाई कमाइको क्षेत्र अत्यन्तै राम्रो रहनेछ वर्षको सुरुवातमा पनि। त्यस्तै गरेर आर्थिक दृष्टिकोणले यो वैशाख महिना, भदौ महिना, विशेष गरेर तपाईँलाई वैशाख, भदौ र मौसिरको महिना तपाईँलाई यो वर्ष अत्यन्तै राम्रो रहनेको छ भने माघ महिना भने केही खतरा रहन सक्नुहुन्छ। तर यो माघ नभएर अर्को माघको यहाँ कुरो गर्दैछु मैले नयाँ सालको लागि। र त्यस्तै गरेर 10औं स्थानमा रहेका बृहस्पतिको दृष्टि भनेको तपाईँको धन स्थानमा पर्न गइरहेको छ। धन स्थानमा उच्च दृष्टि पर्नाले ब्याङ्क ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ। यो वर्ष ब्याङ्कमा केही तपाईँको अक्षय कोषमा वृद्धि हुनेछ र विशेष गरेर नाता कुटुम्बहरूको, आफन्तहरूको, आत्मीयजनहरूको घर परिवारमा तपाईँलाई अत्यन्तै सहयोग प्राप्त हुनेछ, सबैको सपोर्ट प्राप्त हुनेछ र विशेष गरेर तपाईँको बाणीमा अत्यन्तै प्रभाव रहनेछ, वाद विवादमा विजयी रहनुहुनेछ। र विशेष गरेर यस वर्ष तपाईँले आफ्नो बोलीको कारणले गर्दा
अत्यन्तै बोलीको चातुर्यताको कारणले गर्दा धेरै ठुला ठुला कामहरू पनि बनाउन सक्नुहुन्छ। बोलीको भरमा बोलेकै भरमा पनि कति ठुला ठुला कामहरू तपाईँले सम्पन्न गर्न सफल रहनुहुनेछ र पैतृक सम्पत्तिमा पनि केही न केही वृद्धि हुनेछ। यस्तै गरेर भोजनहरू तपाईँले एकदम मिष्ठान्न भोजनहरू उत्तम कोटिका सात्विक भोजनहरू तपाईँले यस वर्ष राम्रो प्रयोग गर्न पाउनुहुनेछ र विशेष गरेर धार्मिक यात्राहरू कर्मको क्षेत्रको सिलसिलाले गर्दा व्यावसायिक सिलसिलामा अनेक प्रकारका देश विदेशहरू तपाईँ भ्रमण गर्न पाउनुहुनेछ। अत्यन्तै राम्रो रहनेछ यस वर्ष। र त्यस्तै गरेर बृहस्पतिको 7औं दृष्टि भनेको तपाईँको चतुर्थ स्थानमा पर्न जानेछ र चतुर्थ स्थानबाट गाडी वाहन जग्गा जमिन भूमि माता पेट छाती सम्बन्धमा विशेष गरेर छातीको सम्बन्धमा तपाईँलाई यहाँबाट केही फोक्सोमा छाती सम्बन्धी सामान्य शत्रु दृष्टि रहेको कारणले गर्दा माताको स्वास्थ्यमा सामान्य खराबी नआउला भन्न सकिँदैन, तर पनि गाडी वाहन जग्गा जमिन भूमिको क्षेत्रमा तपाईँ सफल रहन सक्नुहुनेछ। समग्रमा यहाँ मध्यम दर्जा रहनेछ, तर पनि बृहस्पतिको दृष्टि अत्यन्तै राम्रो मान्न सकिन्छ यहाँबाट। त्यसैले गर्दा यो वर्ष तपाईँले अचल सम्पत्तिहरूमा वृद्धि गर्नुहुनेछ। गाडी वाहन जग्गा जमिनहरू किन्न सक्ने अथवा किनबेचको लागि तपाईँ यस्तो खालको कर्ममा आबद्ध हुनुहुन्छ भने पनि अवश्य पनि राम्रो हुनेछ। कुनै पनि पशु चौपाई खेती कृषि जमिन जग्गा जमिन सम्बन्धी नयाँ घर निर्माण गर्ने खालको पनि अवस्था तपाईँलाई यहाँ रहन सक्नेछ। र त्यस्तै गरेर 9औं दृष्टिले 6औं स्थानमा मित्र दृष्टिमा रहेका छन् मित्र घरमा र 6औं स्थानमा रोग ऋण झगडा मुद्दा मामिलाहरूको स्थान अलिकति दुस्थान मानिन्छ यहाँबाट। तर पनि दुस्थान हुँदाहुँदै पनि बृहस्पतिको अमृतमय दृष्टिले गर्दा तपाईँका शत्रुहरू समयमा बेसला हुनेछन्, नष्ट हुनेछन् र विशेष गरेर कुनै रोग कुनै सानातिना बिमारीहरू या कुनै त्यस्तो ऋणमा अल्झिनु भएको छ भने यस्ता चिजहरूबाट मुक्त हुन पाउनुहुनेछ। रोग निको हुनेछ, शत्रु शमन हुनेछन् र विशेष गरेर कुनै लोन लिएर कुनै केही कारोबार गर्न आँट्दै हुनुहुन्छ, कुनै कर्म क्षेत्रमा आबद्ध हुन्छ, कुनै नयाँ व्यवसाय पेसा सुरुवात गर्न चाहनुहुन्छ भने पनि भर्खर तपाईँ अब अडैयाबाट मुक्त भएर आउनुभएको छ र अनेक प्रकारको हन्डर खाएर सुन्जी खारिएर अब तपाईँको यो समय अत्यन्तै राम्रो बन्ने तर्खरमा हुनुहुन्छ र बृहस्पतिले पनि अत्यन्तै यहाँ साथ दिनेछन्। यस वर्ष सानो सानो लगानीबाट पनि केही नयाँ कारोबार सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईँ निष्पक्ष रूपमा तपाईँ एकदम खुलेर तपाईँ आफ्नो काम गर्न सक्नुहुनेछ, अत्यन्तै सफल रहन सक्नुहुनेछ। तर विचार पनि पुर्याउनु होला अवश्य पनि, किनकि कोरोनाको समय छ। हरेक स्थिति ग्रहको एकतर्फ ग्रहका स्थितिहरू हुन्छन् भने एकतर्फ हाम्रो परिस्थिति बाह्य परिस्थिति हाम्रो कर्म हाम्रो लक्ष्य हाम्रो परिस्थिति हाम्रा परिवेशहरू पनि हेरिन्छन्। त्यसैले दुईपट्टिको कार्यलाई मिलाएर सही समयमा शुभ कर्मको लागि शुभ तरिकाले कुनै पनि कर्म थाल्नुहुन्छ भने अत्यन्तै सफल रहन सकिन्छ। शुभ र अशुभ समयको पनि विचार गर्नुपर्ने हुन्छ र अबको समय तपाईँलाई केही शुभ समय आइरहेको छ, ग्रहले साथ दिइरहेका छन्। तसर्थ सावधानीपूर्वक कुनै न कुनै कारोबार गर्न सक्नुहुनेछ। त्यस्तै गरेर 10औं स्थानमा रहेका शुक्रले पनि तपाईँलाई कारोबारमा अत्यन्तै फ्यान्सी खालका यस्तो कपडाको व्यापार गर्न चाहनुहुन्छ भने अवश्य पनि राम्रो छ। होटल रेस्टुरेन्ट ब्युटी पार्लर कुनै सुगन्धित अगरबत्ती यस्ता सानातिना केही महिलाहरूले गर्ने खालका सिलाइ कटाइ करिङ यस्ता खालका चिजहरूमा पनि अत्यन्तै तपाईँलाई सफलता मिल्नेछ। र विशेष गरेर भन्नुपर्दा यो वर्ष तपाईँको शनिदेव भनेका भाग्य स्थानमा आफ्नै घरमा रहेका छन्, अष्टमबाट भाग्य स्थानमा विराजमान भएका छन् र यो वर्ष पुरै भाग्य स्थानमा रहने हुँदा भाग्य स्थानबाट तपाईँलाई भाग्यले साथ दिनेछ। तर शनिदेव भनेका कर्मका फलदाता हुन्, न्यायाधीश हुन्, जगतका न्यायाधीश हुन्। त्यस कारणले गर्दा कुनै पनि गलत कार्य तरिकाले गलत उद्देश्यले कुनै पनि कर्म नगर्नुहोला, किनकि गलत तरिकाले गरियो भने कर्म या न्यायाधीश कर्मको फलको अधिकार दिने खालको भएको हुँदा जस्तो कर्म गरिन्छ त्यस्तै खालको फल शनिदेवले दिने गर्दछन्। अनि यदि हामीले राम्रो काम गऱ्यौँ भने शनिदेवसित कहिले पनि रहनु पर्दैन, किनकि शनिको न्यायाधीश हुन्, कर्मका फलदाता हुन्। त्यसैले राम्रो तरिकाले गर्नुभयो, मिहिनेत गर्नुभयो भने अवश्य पनि मिहिनेतको फल प्राप्त हुनेछ। तर एकादशमा शनि रहनाले भाग्यमा केही चुनौती रहनेछ। कर्म नगरिकन बसी तपाईँले केही पनि प्राप्त गर्नुहुने छैन, किनकि भाग्यले साथ दिन त दिनेछ तर एकदम सङ्घर्ष गराएर खारेर दिनेछ र पितृ स्थानबाट केही टाढिन सक्नुहुनेछ। पितासँग केही मतभेद केही वैरभाव सामान्य मनमुटावहरू पनि हुन सक्ने सम्भावना यहाँ रहेका छन्। यदि कसैले बसाइसराई गरेर कतै जाने सोच बनाउँदै हुनुहुन्छ भने पनि अवश्य पनि पहाडबाट तराईतिर आउँदै हुनुहुन्छ या तराईबाट पहाड जाँदै हुनुहुन्छ या कुनै आफ्नो देशबाट कतै कुनै देशमा अन्य सेटल हुने खालका योजनाहरूमा हुनुहुन्छ भने पनि अवश्य पनि यो वर्ष तपाईँको सेटल हुने खालको नयाँ ठाउँमा गएर कुनै नयाँ सेटल हुने पनि योग बन्न गइरहेको छ। र धार्मिक तीर्थ व्रतहरू यात्राहरू अनेक प्रकारका तपाईँका लामा छोटा हर प्रकारका तपाईँको यात्राहरू अवश्य पनि हुनेछन्। धार्मिक यात्राहरू कुनै पनि व्यापारिक यस्ता खालका कुनै पनि यात्राहरू तपाईँलाई हुनेछ र शालाहरूबाट भने केही न केही समस्या यहाँ रहन सक्नेछ। त्यस्तै गरेर आफूभन्दा माथिका दाईहरू दिदीहरूबाट पनि किनकि शनिको दृष्टि निचो दृष्टि एकादश स्थानमा पर्न गइरहेको छ, तेस्रो दृष्टि, यस कारणले गर्दा जति मिहिनेत गर्नु छ त्यति कमाइ नहोला। तर अत्यन्तै मिहिनेत गर्नुभयो भने आफ्नो परिश्रमको फल भने अवश्य पनि प्राप्त गर्नु नै हुनेछ। यस्तै गरेर
सातौं दृष्टि भनेको तपाईँको शनिको शत्रु दृष्टि भए पनि तापनि तृतीय दृष्टि तृतीय स्थानमा पर्न गइरहेका छन्। तृतीय स्थानको एउटा जिम्मेदारी स्थान, अत्यन्तै मेहनतको स्थान हुँदा शनिदेव स्वयं पनि कठोर परीक्षक भएको हुँदा शनिदेवले खारेर तपाईँको कर्मको फल परिस्थिति उद्देश्यलाई हेरेर नै तपाईँलाई फल दिने गर्ने गर्दछन्। यसै कारणले गर्दा मेहनतसँग नडराउनु होला, अत्यन्तै सङ्घर्षशील गर्नु होला। हुन त विगतको समयमा तपाईँ सङ्घर्षशील नै भइरहनु भएको थियो भने यस वर्षमा पनि सङ्घर्ष त तपाईँलाई परे नै छ। तर पनि यदि सङ्घर्ष गर्दा गर्दै पनि सङ्घर्षको परिणाम तपाईँलाई मिलेको थिएन भने अबको समयमा भने आफूले गरेका आँटेका कामहरू, बिग्रेका रोकिएका कुनै पनि अडचन विघ्न बाधाहरू गरेर लड्केका कामहरू अब पुरा हुने समय आइरहेको छ। घबराउनु मेहनतसँग नडराउनु होला, डटेर आफ्नो सामना गर्नु होला। चुनौतीहरूको सामना यदि गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि शनिदेवको कृपा तपाईँलाई प्राप्त हुनेछ। र यसको लागि ओम शम शनिश्चराय नमः भनेर शनिदेवको स्तुति आराधना गर्नुहोला। शनिबार पिपललाई जल चढाउनु होला, सके शनिबारको व्रत पनि गर्नुहोला। लसुन प्याज मासु केही यता तामसिक भोजनहरू शनिबारको दिन नगरिदिनु होला। यदि गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि शनिदेवको कृपा तपाईँलाई प्राप्त हुने नै छ। र त्यस्तै गरेर शनिदेवको दशम दृष्टि भनेको छैठौँ स्थानमा तपाईँको रोग स्थानमा, ऋण स्थानमा, शत्रु स्थानमा शनिदेवको पनि यहाँ दशम दृष्टि पर्न गइरहेको छ। एकतर्फ बृहस्पतिको दृष्टि थियो भने एकतर्फ शनिदेवको दृष्टि छ। र वर्षको सुरुवातमा बुधको पनि लग्नेशको पनि दृष्टि भएको हुँदा शत्रु भने अवश्य पनि सम्मान हुनेछन् र नयाँ नयाँ तपाईँलाई उत्साह प्राप्त हुनेछ। र केही सामान्य खुट्टामा, गोडामा, कटी, कम्मर प्रदेशमा पनि सामान्य यहाँ रोग व्याधिले नसताउला हुन सकिँदैन, शनिको दृष्टि रहेको छ। तर पनि शत्रुको भने अवश्य पनि सम्मान हुनेछ। र कारोबार लेनदेन गर्नु पर्दाखेरि अत्यन्तै सावधान भएर विचार पुर्याएर गर्नुहोला। यदि गर्नुभयो भने अवश्य पनि सफलता रहनेछ। माउलीहरूकोबाट एक तरफ सुख हुनेछ भने एक तरफ कहिलेकाहीँ मनमुटाव पनि हुन सक्नेछ। यस्ता कुरा भने अत्यन्तै विचार गरेर आफ्नो सम्बन्धमा सुमधुर सम्बन्ध बनाइरहनुहोला। र विशेष गरेर यो वर्ष तपाईँको एकादश स्थानमा राहु पनि विराजमान भएका छन्। राहु यहाँ रहनाले अत्यन्तै अरिष्ट नाशक भनिन्छ एकादशको राहुलाई। र उग्र ग्रह मेष राशिकामा गएर बसेका छन् मङ्गलको घरमा। हुन त राहु र मङ्गलको त्यति मित्रता छैन, तर पनि एकादशमा पापी ग्रह बस्नु अत्यन्तै राम्रो मानिन्छ। वैशाख महिनामा नै सुरुवातमा नै सूर्य उच्च भएर एकादशमा विराजमान भएका छन् भने एकतर्फ राहु पनि रहेका छन्। तर एकतर्फ सूर्य र राहुमा यहाँ ग्रहण योग पनि पर्न गइरहेको छ। पिताको स्वास्थ्यमा केही न केही विघ्न बाधा नाउला हुन सकिँदैन वर्षको केही सुरुवाती चरणमा भने, तर पछि गएर भने अत्यन्तै राम्रो हुनेछ। भदौको महिनामा, मौसिरको महिनामा भने अवश्य पनि तपाईँलाई गएर विशेष खालको विशिष्ट धनलाभको हुने खालका योगहरू, मान सम्मानका योगहरू पनि, ठुला अवसरहरू पनि यहाँ प्राप्त हुने योगहरू बनिरहेका छन्। र राहुले अनेकौँ प्रकारबाट गुप्त मार्गबाट तपाईँले नसोचेको तरिकाबाट आकस्मिक यहाँ धनलाभ पनि यहाँ गराउनेछ। एकादश स्थानमा बसेर अत्यन्तै लाभ दिनेछ यो वर्ष तपाईँलाई। राहुले अत्यन्तै विशिष्ट प्रकारको राहुले नसोचेको तरिकाले राहु यदि खुसी भयो भने ओम राम राहवे नमः भनेर राहुको मन्त्र जप्दै गर्नुहोला। र राहुबाट तपाईँले यदि प्रभाव पाउनु अत्यन्तै राम्रो पाउने यहाँ सम्भावना रहेको छ। र त्यस्तै गरेर राहुको पनि यहाँ पञ्चम दृष्टि रहनेछ धनभावमा। एक तरफ दशम स्थानमा बसेर बृहस्पतिको दृष्टि परेर उच्च दृष्टि परिरहेको थियो भने एकातर्फबाट तृतीय स्थानमा राहुको पनि पाँचौँ दृष्टि पर्न गइरहेको छ। यहाँ द्वितीय स्थानमा नभएर तृतीय स्थानमा पर्न गइरहेको छ राहुको दृष्टि। राहुको पनि यहाँ शनि र राहुको दृष्टि तृतीय स्थानमा रहँदा दाजुभाइ बन्धु बान्धवको सुखलाई भने यो वर्ष त्यति आशा नगर्नुहोला। मध्यम दर्जाको स्थिति रहनेछ, तर पनि हिउँमत पराक्रम शौर्यमा तपाईँलाई नयाँ आँट, नयाँ जोस, नयाँ जाँगर भने तपाईँलाई अवश्य पनि राहुले यहाँ वृद्धि गराउनु नै छ। केही कानको पनि समस्या नहोला भन्न सकिँदैन। त्यस्तै गरेर राहुको सातौँ दृष्टि पञ्चम स्थानमा पर्न गइरहेको छ र पञ्चम स्थानमा केतु विराजमान भएका छन्। यस कारणले गर्दा पञ्चम स्थानमा राहुको दृष्टि र केतुको यहाँ विराजमान हुनु एक प्रकारले र आफ्नो पञ्चम स्थानदेखि छैठौँ स्थानमा शुक्र पनि गएर दशम गएर हुन त उच्च भएर बसेका छन्। सन्तानको सुख त उच्च शुक्रले दिन्छ। पुत्री लाभको यहाँ सुख दिने योग बन्न गइरहेको छ यस वर्षमा। तर पनि सन्तान सम्बन्धमा भने केही न केही विघ्न बाधाहरू, केही न केही अडचनहरू अवश्य पनि यहाँ आउन सक्ने सम्भावना रहेका छन्। किनकि राहुको दृष्टि, किनकि केही न केही विघ्न बाधा अडचनहरू दिनेछ। पेट सम्बन्धी तपाईँलाई समस्याले सताउनेछ यो वर्ष। पेट सम्बन्धी कुनै पनि समस्या हुन सक्नेछन्। अत्यन्तै खानपानमा भोजनमा ध्यान दिनुहोला। र विशेष गरी यहाँ केतु पनि रहेको हुँदा बुद्धिमा पनि केही न केही उग्रता, केही न केही चिडचिडापन र केही न केही भ्रामक खालको, केही भ्रमित खालको तपाईँ हुन सक्नुहुनेछ। बुद्धिले सही निर्णय नलिन सक्नेछ। त्यस कारणले गर्दा हतारिएर कुनै पनि प्रकारको निर्णय नलिनुहोला। अत्यन्तै विचार पुर्याएर सबैसँग सल्लाह सुझाव लिएर मात्र अगाडि बढ्नुहोला। र केतुको यसको लागि केतुको भने स्थिति आराधना गर्न नबिर्सनुहोला। ओम केम केतवे नमः भनेर केतुको मन्त्र जप्दै गर्नुहोला। र ओम राहु राम राहवे नमः भनेर राहुको मन्त्र र केतुको मन्त्र जपेर यदि अगाडि बढ्नुभयो भने केही न केही यहाँ लाभ मिल्नेछ। तर पनि विद्यामा कुनै विद्यार्थी वर्गहरूको लागि भने यहाँ केही न केही विद्यामा पढ्नमा अलिकति अडचनहरू केही जाँगर नलाग्ने खालको स्थिति पनि यहाँ रहन सक्नेछ। यसका लागि अत्यन्तै ध्यान दिएर भविष्यलाई सोचेर अगाडि बढ्नुहोला। समग्र रूपमा भन्नुपर्दा यो वर्ष
अत्यन्तै कर्मठ, अत्यन्तै चुनौतीपूर्ण र अत्यन्तै नयाँ जोस, नयाँ जाँगर र नयाँ केही अफर लिएर आउनेछ। जहाँ जहाँ नराम्रा खबरहरू भनिवेशका लागि भने सावधान रहनुहोला, किनकि सावधान त हरेक पक्षमा रहनु पर्ने नै छ र चुनौतीहरू पनि ठाउँ ठाउँमा पर्ने नै छन्। तर चुनौतीहरूको बावजुद पनि, सङ्घर्षका बावजुद पनि तपाईँ यो वर्ष अत्यन्तै सफल रहन सक्नुहुनेछ। विशेष गरेर वैदेशिक सफलता, कर्म क्षेत्रमा सफलता, कुनै बिजनेस, नयाँ उद्योग धन्दाको लागि सफलता अवश्य बनाउनुहोस् र धार्मिक तीर्थव्रत यात्राको लागि र बाणीमा चातुर्यता हुने हुँदा तपाईँलाई दिव्य आकस्मिक धनलाभ हुने खालको योगहरू यहाँ ब्याङ्क ब्यालेन्समा कोष कुनै अक्षय वृद्धि, नयाँ घर बनाउन, नयाँ घर यस्तो गर्न आँट्दै हुनुहुन्छ भने अवश्य पनि हुन्छ। र वैवाहिक जीवनको लागि पनि कुनै नयाँ वर्षमा, यो वर्षमा तपाईँको विवाह योग्य हुनुहुन्छ भने अवश्य पनि विवाह पनि एकदम सम्पन्नशाली, नसोचेको घरमा, तपाईँको कुलीन घरमा तपाईँको विवाह सम्पन्न हुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता तन्त्र मन्त्र, यन्त्र, धार्मिक, आध्यात्मिक प्रेरणादायी भिडियोहरू, कुनै पनि आयुर्वेदिक टिप्सहरू, छन्द कविताहरू यहाँबाट सुन्न पाइरहनु भएकै छ। र हजुरहरूको सल्लाह, अमूल्य सल्लाह र सुझावहरू पनि खाँचो परिरहनेछ। अवश्य पनि कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला, आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। र आफ्नो चिना टिप्पण देखाउन चाहनुहुन्छ, कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ अथवा अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने सामान्य शुल्कमा तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र यसमा ई सेवा पनि रहेको छ। ई सेवा मार्फत तपाईँले सामान्य शुल्कको पठाउन सक्नुहुनेछ यसमा नम्बरबाट पनि ई सेवा गरेर। र यदि आफ्नो उत्तम कोटिका छन्द कविताहरू छन् भने यस च्यानलबाट यदि प्रसारण गराउन चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा कविता राखिदिन सक्नुहुनेछ। यदि कविता उत्कृष्ट लाग्यो भने अवश्य पनि यहाँबाट प्रसारण गरिनेछ। र अब अचम्मका सपनाहरू देख्नुहुन्छ, विशेष किसिमका सपनाहरू देख्नुभयो र सपनाको अर्थ तपाईँलाई जानकारी भएन, कुनै कन्फ्युजन हुनुभयो, यस्तो सपना देखेँ आज के होला यसको फल भन्ने खालको त्यस्तो जिज्ञासा भयो भने अवश्य पनि सपनाको फल पनि सोध्न सक्नुहुनेछ। र यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र जाँदै हजुरहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र योभन्दा पहिले पनि मैले मेष र वृष राशिको भिडियो बनाइसकेको छु। अवश्य पनि हजुरहरूले मेष र वृष राशिले सुन्दै हुनुहुन्छ भने अथवा आफन्त कोही त्यस्तो राशिको पर्नुहुन्छ भने अवश्य पनि मेरो च्यानलको भिडियो लिस्टमा गएर उक्त भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। हवस् त, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। हवस् त, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।